अब हामी चाहिँ आज ब्रेकनको पेनी फ्यान चढ्नु लागेको है। म चाहिँ अब पुलिन चढिसकेको, उसले चढेको थिएन। हिँड्छु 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 भनेर रहर गर्दैछ। अब हेरौँ कतिको हिँड्दै रहेछ। माथि त एकदम उकालो छ त, हिँड्न सक्छौ? त्यहाँ फेरि आधी बाटोमा या भनेर बोक्नु भनेर फेरि गाह्रो पर्ला। त्यसो आज वेदर पनि एकदम राम्रो छ। वेदरहरू सबै मिलाएर घाम लागिरहेछ एकदम। अनि फ्राइडे उसले चढेको थिएन, अनि अब यसो घुमौँ न भनेर ब्रेकन पेन फ्यान चढ्न लाग्यो है। She's when Frankie stood. बाबा के गर्नुभएको? लेसर कस्यो। किन? लुज भएको थियो कि तिम्रो रेडी हो? Back. यो हुडल्यान्ड छ नि, यो हुडल्यान्ड कहाँ यो हुडल्यान्ड चाहिँ राइट साइड पारेर
त्यो कालो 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 जानुपर्छ है अनि झर्दाखेरि चाहिँ पराउँछ नि पराइहाल्यो ओ त्यो माथिको डाँडाबाट तल यसरी झरेर आउनुपर्छ ल बुझ्यौ ओके बाबा छिराउनु यता के यता हो सिधै सिधै यता घाम त लाग्छ तर हावाले फेरि चिसो हुन्छ होइन एकदम घाम लागिरहेको छ हावा पनि त्यस्तो लागिरहेको छ यता कस्तो लाग्दैछ सिधै क्या माथि माथि अनि यो त झन् के हेर्नु हेर्दै कस्तो लाग्यो एक मलाई मलाई कस्तो कस्तो न कस्तो म त धेरै छिटो आइसकेको अघि टाढो भयो भनेको न जति माथि माथि त्यति गर्मी कहाँको बाटो श्रीअन्तको बाटो यहाँ हुँदा उकालो छ नराम्रो अनि श्रीअन्त त अनि गाडीमा गएको तिमी ए भगवान् त्यो घाम हेर्ने हौ ए त भ्यू क्या सनको सनराइज जस्तो भ्यू अनि बाटो यस्तो पनि छैन यो भन्दा नराम्रो छ बाटो तर यो उकालो छ नि उयो भएर होला लम्बाइ त्यो लम्बाइ होइन त्यो पनि यस्तो छ एकछिन मात्रै उकालो छ तर बाटो त नराम्रो छ नि त कस्तो छ खल्डाङ खुल्लो अनि तर यो चाहिँ उकालो छ नि पख न उयो टपमा पुग्छौ नि यो डाँडाको त्यहाँ पुगेपछि चाहिँ त्यहाँदेखि अर्कै खालको आउँछ हो जहाँदेखि चाहिँ अझ ठुलो डाँडा आउँछ क्या यो चाहिँ अलि अलि उकालो त उकालै छ त्यो चाहिँ केही होइन यो चाहिँ के भाइ हो दाइ आउँछ अहिले बिचरा यो बेला सब तास्तिसकेछ बच्चा बच्चीहरू त्यही पुगिसक्यो कहाँ गयो खेदाउला है बेलाले हेर्दैछ तिमीलाई मन परायो क्या तिमीलाई आयो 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 सबै खुलाउँछ अब ऊ परको लेक्टिङमा छ अब अस्ति नै हामी गएको
यस्तो छ बाटो चाहिँ ओह्रालो पुरै। यहाँ अलिकति केही मिस्टेक भयो भने एकैचोटि तल तल पुगिन्छ, तल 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 सिधै नाच्ने भाँचिने गरी। अब के खानुभएको? म भन्दा त तपाईँ गर्नुभएछ त नि। म भन्दा त तपाईँ गर्नुभएछ त धेरै। नर्स खाइन्छ नि भएको तपाईँ? के गर्नुभएको? चकलेट खाने? खाने मलाई पनि दिनु न। थ्याङ्क यू। वेलकम। यसरी हुनुभएछ। अघि आउँदा गुरुजीहरूसँग भेट भयो। अब हाम्रो चाहिँ पेन चाहिँ माथि छ है, यो डाँडामा गुरुजी दिदीहरूसँग भेट भयो। अहिले चाहिँ हामी 5 जना भएर मिलेर जाँदैछौँ पेन। यो पेन दिस इज पेन फाइनली समिट पेनको समिट। तिम्रो पेन फेन आइपुग्यो है? के भन्दैछ? कस्तो लागिरहेछ? कस्तो लाग्यो? कारपाक पेनको जर्नी कस्तो लाग्यो भनेको? फोटो खिच्नु मात्रै छ, जेरो त नजाउ न भन्छु। कस्तो